हुन्छ यहाँहरु सबैलाई जय मसीह। यहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। यस समय चाहिँ हामी परमेश्वरको वचनबाट हेर्नेछौँ छोटकरीमा। आज लुकाको पुस्तक 22 अध्यायलाई हेर्नेछौँ। लुका 22 को 1 देखि 6 सम्म हामी हेर्नेछौँ। त्यसबाट चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई के सिकाउँदै हुनुहुन्छ त्यही सम्बन्धी हेर्नेछौँ। अनि परमेश्वरको वचन जति जति हामी धेरै सुन्छौँ, जति जति नै धेरै पढ्दछौँ, त्यति त्यति नयाँ नयाँ कुराहरू सिक्दै जान्छौँ र नयाँ हुँदै जान्छ। अरू सामान्य विभिन्न भौतिक संसारिक कुराहरू हो भने चाहिँ जति प्रयोग गर्दै हामी जान्छौँ त्यति पुरानो हुँदै खुलिँदै सकिएर जान्छ भने परमेश्वरको वचन चाहिँ जति जति हामी प्रयोग गर्छौँ उति उति नयाँ बन्दै जान्छ। परमेश्वरको वचन रहस्यमय छ। त्यही वचन आज तपाईँ र मलाई चाहिँ के छ, परमेश्वरले के सिकाउँदै हुनुहुन्छ हामी हेर्नेछौँ। यहाँहरूको माझमा म पढिदिनेछु। सुरुमा यहुदाको विश्वासघात भन्ने शीर्षक छ। अखिमेरी रोटीको चाड नजिकै आइरहेको थियो। यसलाई निस्तार चाड भनिन्छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनेर मौका खोज्थे, कसरी मारौँ भनी मौका खोज्थे, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। जब 12 मध्ये एकजना इस्करियोत भनिने यहुदाभित्र शैतान पस्यो, तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ गएर त्यसले सल्लाह गर्यो। तिनीहरू खुसी भए र त्यसलाई रुपियाँ दिने कबुल गरे। त्यो सहमत भयो र भिड नभएको बेलामा उहाँलाई पक्राइदिने अवसर खोज्न लाग्यो। यहाँ आजको यो वचन अनुसार सरसर्ती हेर्दाखेरि हामी के थाहा गर्छौँ भने यहाँ घटना विवरण हेर्छौँ भने निस्तार चाड आइरहेको थियो र निस्तार चाडमा चाहिँ येशूलाई पक्राइदिने मौका खोजिरहेको थियो। निस्तार चाड आउनु र येशूलाई पक्राइदिने मौका पाउनु, यस्तै घटना छ। र येशूलाई मार्न उति सजिलो थिएन। येशूलाई मार्न अथवा पक्रन गाह्रो थियो, कारण येशूको चर्चा चाहिँ वरिपरि चारैतिर फैलिएको थियो। अनि येशूलाई समाउन अथवा फसाउनको लागि शैतानले चाहिँ यहुदा इस्करियोतलाई प्रयोग गरेको छ। अनि यहुदा इस्करियोतलाई चाहिँ आफ्नो समूहमा चाहिँ भर्ती गराएको छ शैतानले यहाँ। अब यहुदा इस्करियोत चाहिँ कस्तो थिए भने यहाँहरूले पढ्नु भएको छ, धेरै सुन्नु भएको छ। अलिकति स्वार्थी खाले, पैसाप्रति आफ्नो मोह धेरै राख्ने व्यक्ति, अनि बाहिरी सम्बन्धहरू राम्रो भएको तर बाहिरी राम्रो भयो भने भित्री परिवर्तन नभएको खालको व्यक्ति थिए। र उनै यहुदा इस्करियोतलाई चाहिँ शैतानले चलाएको छ र येशूलाई पक्राइदिने ठेका पनि यहुदा इस्करियोतले पाएको छ। येशूलाई पक्राइदिनको लागि, समाउनको लागि, फसाउनको लागि उसले जिम्मा लिएको छ। अनि आजको यो वचनबाट चाहिँ हामी केही कुरा हेर्नेछौँ। हामीले गरेको कामहरू, हामीले गरेको विभिन्न विधिहरूले चाहिँ हामीलाई परमेश्वर कहाँ लान असम्भव छ। अनि येशू कहाँ लान, परमेश्वर कहाँ पुग्न, परमेश्वरको राज्यमा चाहिँ सहभागी हुनको लागि चाहिँ परमेश्वरको पुत्रको माध्यम भएर नै जानुपर्छ भन्ने सम्बन्धी हेर्नेछौँ। सुरुमा हेर्छौँ हामी शैतानले चाहिँ धर्म कर्ममा लागेका मानिसहरूलाई बढी चलाउँछ। यी कुराहरू चाहिँ हामी देख्न सक्छौँ। धेरै मानिसहरू भन्छन् धर्म कर्मले चाहिँ हामीलाई स्वर्गमा लान्छ अथवा राम्रो काम गर्नुपर्छ, धर्म कर्म गरेर मात्रै हामीले मुक्ति पाउँछौँ, मोक्ष पाउँछौँ भन्ने कुरा सुन्छौँ। तर परमेश्वरको वचनले त्यसरी कहिले भन्दैन र भनेको पनि छैन। परमेश्वरको वचनले त भन्छ जसले आफ्नो जीवन पूर्ण रूपले येशूलाई सुम्पेको छ र आफ्नो जीवन नै येशूलाई मानेको छ र आफ्नो जीवन परिवर्तन गरेर पूर्ण विश्वासको साथ येशू नामलाई ग्रहण गरेर अघि बढेको छ, त्यो व्यक्ति नै परमेश्वरको सन्तान हुने अधिकार चाहिँ पाएको हुँदा ती व्यक्तिहरू मात्रै अनि परमेश्वरका छोराछोरी कहलिएको कारणले गर्दाखेरि मुक्ति पाउने, परमेश्वरको घरानामा गनिनेहरू हुँदछ। तर यही कुरालाई चाहिँ संसारका मानिसहरूले चाहिँ धर्म कर्ममा जोड्दछ। धर्म कर्मले नै लाने हो अनि स्वर्गमा र मोक्ष अर्थात् स्वर्ग लाने त्यही कुरा गर्दछ। अनि अर्को हेर्छौँ हामी मानिसहरू धर्म कर्ममा विश्वास गरी राम्रा कामहरू गर्छन् र पनि उनीहरूको सम्बन्ध अझ शैतानसँग नै हुँदछ भन्ने हेर्नेछौँ।
यो कुरा चाहिँ हामी यही आजको खण्डबाट पनि थाहा गर्दछौँ। यहुदा इस्करियोत 12 चेलाहरूमध्येका नै थिए। येशूसँग नै उसको यात्रा थियो, येशूसँग नै सधैँ हुन्थे। दैनिकी रूपमा चाहिँ येशूको सुसमाचारको प्रचारको क्रममा पनि यहुदा इस्करियोत हुन्थे। हरेक कामकाजमा चाहिँ येशूसँग र येशूका 12 चेलाहरूमध्येमा थिए। तर पनि ऊ चाहिँ येशूलाई फसाउने र येशू नामलाई चाहिँ बदनाम गर्ने अनि येशू नामलाई चाहिँ उसले अपवित्र तुल्याउन खोजेको छ शैतानको अनि अर्थी सुनेर, शैतानले चलाएको कारणले। यसरी नै अब उसको काम सुरुमा राम्रा थिए, राम्रा काम भए पनि अन्तिममा उसले त्यो राम्रो कामहरूको प्रतिफल स्वर्ग पाएनन् र उसको जीवन नाश भएको छ। यसरी नै मानिसहरूले राम्रो काम गर्छन्, असल काम गर्छन्, सामाजिक सेवा गर्छन्, विभिन्न सेवा धर्म कार्यहरू गर्छन्, वास्तवमा त्यसले चाहिँ स्वर्गमा लग्न सक्दैन। र यहाँ मैले भनेको चाहिँ मानिसहरू धर्म कर्ममा विश्वास गरी राम्रा काम गर्छन् र पनि शैतानसँग तिनीहरूको सम्बन्ध रहिरहन्छ भनेको छ। यसरी नै राम्रो काम गरे पनि उनीहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा नभएको कारणले गर्दाखेरि शैतानसँग सम्बन्ध रहन्छ र अन्तिममा संसारको स्याबासिता पाउँछन् नै, तर स्वर्गको राज्यको भागीदार चाहिँ हुन पाउँदैन। यस्तै अवस्थामा हामी कतै पुगेका छौँ। यहुदा इस्करियोत येशूका चेलाहरूसँग नै थिए, येशूसँग नै थिए। त्यस्तै हामी पनि मण्डलीमा नै आउँछौँ, मण्डलीमा हुने विभिन्न कार्यहरू पनि गर्छौँ र पनि अझै साँचो रूपले यहुदा इस्करियोत परिवर्तन नभएको जस्तै हामी पनि त्यस्तै अवस्थामा छौँ कि त्यो विचार गर्ने चाहिँ तपाईँ म आफैमा भर पर्ने कुरा हो यो। र एक दिन यस कुराको जाँच गर्नको लागि चाहिँ येशू फेरि पनि आउनुहुनेछ। अनि तेस्रोमा चाहिँ धर्मले येशूलाई इन्कार्छ, अर्थात् धर्मले येशू नाम इन्कार्छ। कसरी भन्नुहुन्छ भने यहाँ हामी हेर्छौँ, मानिसहरू भन्ने गर्छन् स्वर्ग लानको लागि कुनै पनि व्यक्ति होइन, स्वर्ग जानको लागि त असल काम काफी छ, धर्म गरे पुग्छ, धर्म नै सेवा नै धर्म हो भन्छन्। जाने ठाउँहरू जाने तरिकाहरू फरक छन्, बाटो फरक छन्, पुग्ने ठाउँ एउटै हो भन्ने तर्क वितर्कहरू गर्छन् र उनीहरू काम अर्थात् काम अनि असल धर्महरूमा नै विश्वास गर्छन्। त्यही धर्मले नै स्वर्ग लान्छ भन्ने विश्वास गर्छन्। तर परमेश्वरको वचनले चाहिँ भन्छ, यूहन्ना 14:6 स्पष्ट उल्लेख गरेको हामी पाउँछौँ, बाटो सत्य र जीवन येशू नै हुनुहुन्छ। अनि बाटो स्वर्गसम्म जाने बाटो येशू नै हुनुहुन्छ, अनन्त जीवन दिने येशू नै हुनुहुन्छ, सत्य पनि येशू नै हुनुहुन्छ भने अरू कुनै नाउँ दिएको छैन। प्रेरितको पुस्तक पनि हामी पाउँछौँ, कुनै नाउँ दिएको छैन उद्धार पाउनको लागि, स्वर्गसम्म लानको लागि। येशू नाउँ मात्र काफी छ, अरू कुनै विकल्प छैन भने धर्म मात्रै गर्ने व्यक्तिले येशूलाई त पुकार्दैन। त्यस कारणले हामी देख्न सक्छौँ धर्मले येशूलाई इन्कार्छ भन्ने कुरा पनि थाहा गर्न सक्छौँ। अब यहुदा इस्करियोतले धर्म गरेका थिए। अब उसले अब आफ्नो समूहमा रहँदाखेरि येशूसँगै हिँड्थे, सुसमाचार प्रचार गर्दा सँगै हुन्थे। चेलाहरूले गर्ने हरेक दैनिक क्रियाकलाप नृत्य कार्यहरू सबैमा सहभागी हुन्थे। यहुदा इस्करियोत राम्रै काम थियो, सबैले अब हाई गरिरहेको थियो त्यस बेला, भिडहरूले पछ्याउनेहरूले पनि। यो चाहिँ के थियो भन्दाखेरि साँचो रूपले उसले येशूलाई परमेश्वरलाई स्वीकार नगरेको कारणले गर्दाखेरि उसको विभिन्न कामहरू क्रियाकलापहरू चाहिँ धर्ममा सीमित थिए, धर्म कर्म गरिरहेका थिए यहुदा इस्करियोतले। अनि त्यसकारण चाहिँ अन्तिममा येशूलाई नै इन्कार गरेको छ उसले। यसरी नै तपाईँ हामीले पनि अनि येशू बिना कुनै काम गरिरहेको छौँ भने राम्रो त काम गरिरहेको होला, स्याबासी त पाउँछौँ नै, तर त्यो काम चाहिँ जब हामी संसारमा रहन्छौँ त्योसम्म रहन्छ र त्यस पछाडि चाहिँ त्यसको कुनै गन्ती हुँदैन। अनि यसले चाहिँ अब सिकाउने कुरा चाहिँ के भन्दाखेरि धर्मले येशूलाई इन्कार गरिरहेको हुन्छ, त्यसैले येशू नाउँलाई चाहिँ हामीले पुकार्नुपर्छ भन्ने कुरा देख्छौँ। अनि धर्मले मानिसलाई स्वार्थी बनाउँछ भन्ने हेर्नेछौँ। अब यो यहुदा इस्करियोतको जीवनबाट पनि हामी थाहा गर्न सक्छौँ। अनि यहुदा इस्करियोत चाहिँ अनि कोषको जिम्मा लिन्थे, रुपियाँ पैसाहरू चाहिँ सम्हाल्ने काम गर्थे चेलाहरूको बिचमा। जुन पाउँथे उनीहरूले भेटिसहरू पाउने रकमहरू पैसाहरू सबै सम्हाल्थे, जिम्मा लिन्थे यहुदा इस्करियोतले। अनि उसमा चाहिँ अझ येशूले पक्राइदियो भने पैसा दिन्छु, येशूले पक्राइदियो भन्ने कुरा आइसकेपछि चाहिँ ऊ अझ मोहित हुन्छ, लोभिन्छ, अझ
भेटी पैसाहरूको जिम्मा लिने व्यक्ति थियो। झ्यान यसुले समाइदियो भने, पक्राइदियो भने त अझ पैसा दिन्छु भनिसकेपछि ऊ अझ लोभिन्छ, मोहित हुन्छ र उसले आफ्नो स्वार्थ पुरा गर्नको लागि आफ्नो गुरु येशूलाई पनि बेच्नको लागि अथवा येशूलाई समाइदिनको लागि, पक्राइदिनको लागि, फसाउनको लागि पनि ऊ खुसी हुन्छ, राजी खुसी हुन्छ र आफ्नो स्वार्थ पुरा गरेको देख्छौँ। किन भन्दाखेरि ऊ धर्म कर्ममा लागिरहेका थिए, राम्रो काम गरेर राम्रो स्याबासी पाउने, आफ्नो मान इज्जत प्रतिष्ठा बढाउने काममा लागेका थिए धर्म कर्मको आधारमा। वास्तवमा साँचो रूपले परमेश्वरलाई चाहिँ स्वीकार नगरेको कारणले अन्तिममा उसले चाहिँ आफ्नो स्वार्थ पुरा गर्न येशूलाई नै पक्राइदिएको छ। यी कुराहरूले हामी के थाहा गर्न सक्छौँ भने कतै हामी पनि धर्म कर्ममा नै अल्झिएका त छैनौँ भन्ने कुरा पनि हामीले आफैले प्रश्न गर्नुपर्छ। अब मण्डली भवनहरूमा आउँछौँ नै अनि परमेश्वरको प्रशंसा गर्छौँ, वचन पढ्छौँ, अध्ययन गर्छौँ, गीतहरू गाउँछौँ र गीतहरू गाउँदाखेरि पनि मैले कुन गीत गाइरहेको छु, मैले गाएको गीतको अर्थ के हो, यो गीतले के भन्दैछ, परमेश्वरले कुन किसिमले उचालिरहेको छ, यो मैले गाएको गीतले परमेश्वरको प्रशंसा भएको छ कि छैन मनन नै गर्दैन। र वचन सुनाउँदाखेरि पनि वचनले मलाई आज के सिकाउँदैछ, वचनले मलाई के भन्दैछ, के चेतावनी दिँदैछ, ती कुराको पनि कुरै महसुस गर्दैन, वास्तै गर्दैन। प्रार्थना गर्दाखेरि पनि ध्यान अन्तै जान्छ र परमेश्वरसँग सम्बन्धमा रहेको छैन, रहँदैन भने चाहिँ हामी परमेश्वरसँग नभई धर्म कर्मतिर नै हाम्रो मन बढालिएको अवस्थामा हामी देख्न सक्छौँ। यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो मनलाई बदलेर येशूतिर नै लगाउनु पर्छ अनि बल्ल चाहिँ हामी उहाँमा रहन सक्छौँ र यूहन्ना 1:12ले भनेको कुरा चाहिँ तपाईँ हामीमा पुरा हुन आउँछ। त्यहाँ उल्लेख गरेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ भन्ने कुरा हामी देख्दछौँ। र जब हामी विभिन्न कामकाज, विभिन्न कुरा अनि विभिन्न कार्यहरूमा चाहिँ हामी विश्वास गर्छौँ भने त्यही अनुसारको प्रतिफल नै पाउँछौँ। संसारको स्याबासी संसार रहन्जेलसम्म हो र परमेश्वरमाथि गरेको आशा, परमेश्वरमाथिको विश्वास चाहिँ अनन्तकालसम्म रहिरहने हो। त्यसैले चाहिँ हामीले संसारमा रहँदाखेरि संसारमा राम्रो काम पनि गर्छौँ, धर्म कर्म पनि गर्छौँ, तर कसरी गर्ने भन्दा येशू नाउँलाई स्वीकारेर येशूको नाउँमा सबै कुरा गर्दै गयो भने चाहिँ हामी सफल पनि हुन्छौँ, संसारमा पनि एउटा सफल हुन्छौँ। संसारका मानिसहरूले पनि स्याबासी दिन्छन्, दियोस् नदियोस्, तर परमेश्वरबाट चाहिँ हामी अनन्त कालसम्म रहिरहने अनन्त जीवनमा सरिक हुन्छौँ र उहाँबाट चाहिँ हामी स्याबासी पाउँछौँ नै। त्यसैले के भन्न चाहन्छु भने धर्म कर्ममा लागेर आफ्नो धार्मिक अनुभव, ज्ञान, सिप, सफलता, रीतिरिवाजहरू, धार्मिक पेसा, पद, स्थान, मान मर्यादादेखि आदिले उद्धार पाउँछ भनेर हामी अल्झिन्छौँ भने हामीले आफैले धोका दिइरहेका हुन्छौँ। त्यसैले समय सधैँ येशू नाउँमा नै हामीले उद्धार मुक्ति पाउँछौँ भन्ने कुरा बुझेर येशू नाउँलाई नै उचाल्नुपर्छ भन्ने कुरा राख्दै आजको वचनलाई म यतिकै राख्दछु। हस् त, आजको यो समयको लागि धन्यवाद। अनि यो समय चाहिँ